मेघालयमा देखाउन गइरहेको छु। आज यो अभियान सुरु भएको 25 हप्ता पुरा भएको हुनुपर्छ। यो क्रममा अहिले अभियान कर्मीहरू ग्लोभ्स लगाएर, मास्क लगाएर, पन्जा लगाएर अनि यो डस्टबिन रेडी गरेर उहाँहरू यो अभियानमा अगाडि 25 हप्तामा हामीले सर्वे गरेका छौँ र सम्पूर्ण यस क्षेत्रमा व्यापार व्यवसाय गर्ने मानवहरू, यातायात दर्शक साथीहरू केही समय भए पनि आएर हाम्रो अभियानलाई सहयोग गरिदिन आधी घन्टा झाडु लागे लगाइदिनु भएको खण्डमा हाम्रो अभियानलाई सहयोग पुग्ने थियो भनेर हामी त्यसको पनि अपेक्षा रामको यो सफाइ अभियान पछिल्लो समय निकै यसको राम्रो प्रभाव परेको भनेर चाहिँ रामप्रसाद भाइले भन्नुभएको छ। गीता दिदी, पुनम दिदी उहाँले यसरी खटिराख्नु भएको छ। पाँचको अहिले हजुर, अनि अहिले अब चाहिँ हामीलाई पनि गाह्रो छ नि त, तिनवटा चारवटा पाइप बोकेर लाँदै फिट गर्दै गर्नुलाई गाह्रो हुन्थ्यो होइन, तर त्यो कुरा उहाँले बुझिदिनु भएन। अनि हिजोको दिनमा पनि दुईवटा केसरी हरायो। धन्यवाद दिन चाहन्छौँ चितवनबाट आएर, भैरवबाट आएर हामीलाई यसरी हाम्रो अभियानलाई मन पराएर सहयोग गरिदिनु भएकोमा दाताहरूलाई हामी हार्दिक नमन गर्दछौँ। दाताहरू हुनुहुन्छ रामजी कार्की चितवन, सीता कार्की चितवन, कृष्ण हरि कार्की भैरवा र मुना कार्की भैरवा, उहाँहरू चारजनालाई पनि यहाँ के छ भने धनको हकमा हेर्ने भने चाहिँ शक्ति चाहिँ हामी वडा अध्यक्षहरूमा छ भन्ने हो उहाँहरूको पनि ठम्मै, किनभने हामी बहुमतमा छौँ तलगत हिसाबमा होइन, हामीसँग छ अनि जोसँग शक्ति छ त्यो शक्तिले नै मात्रै काम गर्छ भन्ने हो उहाँहरूको होइन। तर म चाहिँ अलिकति फरक राख्छु, शक्ति चाहिँ कोसँग हुन्छ भन्ने जो इमान्दार छन् होइन, एकदम निष्ठावान छ। संसारको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ इमान्दारी त होइन, इमान्दार भएको मान्छेलाई नि केही गरेर पनि लडाउनु सक्छ, चिट्ठा पटेको पनि भने होइन, उहाँहरूको चाहिँ त्यो कमजोर सोचाइ हो क्या, कमजोर सोचाइ हो होइन। अनि त्यस्तो तरिकाले एकदम निच शब्द नै प्रयोग गरेको हो क्या, त्यो भन्दा चाहिँ अलिकति ठिकै नै हो, तर त्यो एकदम हेपा तरिकाले नै भनेको होइन, चिट्ठा परेको अरे भन्नुको मतलब त जनताहरूलाई हेपेको। नमस्कार, एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वच्छ धरान सफा धरान अभियान अन्तर्गत आजको बिहिबार यो साँझ 6-8 बजीसम्मको यो भानुचोक क्षेत्र सरसफाइ गर्ने अभियान यहाँलाई म देखाउन गइरहेको छु। आज यो अभियान सुरु भएको 25 हप्ता पुरा भएको हुनुपर्छ। यो क्रममा अहिले अभियान कर्मीहरू ग्लोभ्स लगाएर, मास्क लगाएर, पन्जा लगाएर अनि यो डस्टबिन रेडी गरेर उहाँहरू यो अभियानमा अगाडि बढ्दै हुनुहुन्छ। यो दृश्य भानुचोकको लोकतान्त्रिक चौतारीको हो, यहाँ उहाँहरू भेला भइरहनु भएको छ। यो कुचो यहाँले झाडुहरू देखिरहनु भएको छ, यति धेरै झाडुहरू छन्, यो उहाँले अब बढा देख्नुहुन्छ। दृश्य यहाँले देखिरहनु भएको छ, अहिले यहाँ उहाँले धमाधम झाडो लिइरहनु भएको छ। अब यो भानुचोक क्षेत्र यहाँबाट बढाउन सुरु भएको छ, सरसफाइ अभियान यसरी सुरु हुँदैछ। दर्शक महानुभाव, हरेक बिहिबार हुने यो सरसफाइ अभियान धरानको लागि एउटा यो क्षेत्रलाई सबैभन्दा पहिला धरान आउने जो कोही पनि यो भानुचोकमा उत्रिने र भानुचोक टेक्ने भएकोले पर्यटन केन्द्रित, पर्यटक केन्द्रित यो अभियान हो र यहाँनिर जो पनि आउँदाखेरि सबैभन्दा पहिला उसको मन मस्तिष्कमा धरानलाई सफा र स्वच्छ देखाउने उद्देश्यको साथ यो अभियान सुरु भएको हो। र विशेष गरेर यो अभियानको मुख्य अभियन्ताको रूपमा रामप्रसाद राई राई हुनुहुन्छ, अलिकति पर्यटन व्यवसाय पनि हुनुहुन्छ र पर्यटनमा चासो राख्नुहुन्छ। र भन्नुपर्दा उहाँको बारेमा स्पेसलिस्ट रूपमा भन्नुपर्दा उहाँ प्याराग्लाइडर हो र यो सँगसँगै चाहिँ अहिले झन्डी भिरमा भइरहेको गतिविधिहरू पनि यहाँले देखिरहनु भएको छ। त्यो झन्डी भिरको गतिविधिमा पनि चाहिँ उहाँ झन्डी भिरमा टुचन लगाउनेदेखि लिएर त्यहाँनिर चाहिँ पाइप कसरी तान्ने भनेर चाहिँ एउटा
safety ko lagi pani wahale chai jun procession briefing gareko garirahnu bhaeko cha ra aaja waha yaha euta abhiyan bhakale waha janu bhane ra mic bata wahale siren bajare yo safai abhiyan suru bhaeko ma jankari garirahnu bhaeko cha darshakhanle bar aba yo suru bhaeko cha ekachhin ma yo bhana chok safaune garcha darshakhanle bar sada chai आजको बिहार पनि यहाँ सुरु भएको छ र विशेष गरी यहाँ सुरुमा लोकतान्त्रिक चौधरी नै बढाउन सुरु गरेको छ म saya din beri kam beri rapaninya resel hati rana baik kosa ada bisnis kerja abian paling cepet dan honun sa बढाउनका लागि खटिरहनु भएको छ यो ट्याक्सी स्ट्यान्ड जहाँ यो ठाउँ छ अत्यन्त व्यस्त रहने ठाउँ र यो ठाउँमा चाहिँ अत्यन्त टिकटको अहिले केही समय पछाडी हुनेछ र यो सरसफाई अभियान निकै प्रभावकारी भइरहेको छ जसमा उहाँहरूले यो डस्टबिन पनि लिएर उहाँहरू अगाडि बढिरहनु भएको छ यसरी सरसफाई गरिरहनु भएको छ यहाँ गीता दिदी अनि हाम्रो सरसफाई अभियान सुरु भइसकेको कारणले गर्दा पुनम दिदी
Dharam koyo sasva abhiyan pachhilo samay nikai yesko ramro prabhav pareko bhanera chai Ram Prasad bhai le bhanu bhayeko chha Gita Devi Punam Devi waha le yesari khatirahnu bhayeko chha Punam Didi namaskar sanchay huncha didi mathi sakera yaha aunu bhayo कस्तो पाउनु भयो आज आज कस्तो छ यहाँको अवस्था सधैं पनि उस्तै हो है कहिले चेन्ज हुने खालको देखियो छैन है कसरी के छ खबर खबर ठीकै छ कस्तो रहेछ अस्ति सुरु र अहिले कति फरक छ खै हो खासै फरक त मलाई देखिन हो हो के न के प्रभाव पर्यो है अब गीता दिदी Gara sih nara jadi, hai, cikir sih, अब कति पाए मान्छेहरुले डोनेसन दिनु भएको छ आफ्नो बाबा मम्मीको लागि अनि अस्ति पनि अब मैले भने त्यो अमेरिकाको भाइबहिनीहरुले आफ्नो मम्मीको लागि बाबा मम्मी आफ्नो मम्मीको लागि हैन मान्छे थाउँछको दिनु भयो बिरा रोप्नु भयो पाइपर डोनेसन दिनु भयो तर अलिकता के छ भने अहिले हाम्रो एकदम पाइपर हराउँदै छ के अझै हराइरा छ हाम्रो जम्मा अहिले उता कञ्चन म कञ्चन जग्गा मकालुमा हाम्रो पाँचवटा पाइप हराइ छ पाँच कोइल हजुर अनि आजले अब चाहिँ हामीले हामीलाई पनि गाह्रो छ नि त तीनवटा चारवटा पाइप बोकेर लादै फिट गर्दै गर्नुलाई गाह्रो हुन्थ्यो हैन तर त्यो कुरा उहाँले बुझ्दिनु भएन अनि हिजोको दिनमा पनि दुईटा केसरी हरायो पाइप चाहिँ पाँच कोइल हराइसक्यो भनेपछि धेरै हरायो हजुर अनि पाँच कोइल पाइप नै हरायो हजुर अनि अहिले चाहिँ हामीले बरु मरि मरि बोकेर लैजाउँ ल्याउँ भनेर चाहिँ अनि हामी त्यो जुन जुन पाइप लुकाउन थाल्यो त्यति मात्र हो कि अरु चीजहरु पनि चोरी हुन्छ नि अरु चीज भन्न नै अब अहिले सम्म त अरु चीजमा चाहिँ खासै कुरा छैन हैन त्यही पाइपहरु पनि सुरु हुँदैछ पाइप धाराहरु बाँचिदिनेमा त्यो त म पहिले पनि भनेछु हजुर अनि हाम्रो पाइप जो सब एक महिना भित्रमा नै हाम्रो पाँचवटा पाइप हराए मात्र यो एक महिनामै पाँचवटा पाइप एक महिना गाडी हराए अनि अहिले चाहिँ हामी मेरा पारेमै सम्म राख्न के भन्नुहुन्छ अब त्यस्तो यो घटना अलिकति सुरक्षाको हिसाबमा पनि चाहिँ त्यो गेट सेट लाउनु पर्ने हुन्थ्यो त्यसो गरेको भए अलिक हुँदैन थियो कि हैन अब भन्नाले पनि अहिले त जो जाने जाउस पहिला त नाम टिक्ने थियो कि नगर प्रहरीले नगर अहिले चाहिँ ठीकै छ आफ्नो ठाउँ आफ्नो गाउँ जाउस हेरुस भनेर सबै अब छोड दिनु भएको छ अब चाहिँ नाम टिक्नै पर्छ जस्तो छ अब चाहिँ नाम टिप्ने पर्ने आवश्यकता छ जस्तो लाग्छ त नाम टिप्ने पनि अब कसले लान्छ नि थाहा हुँदैन हामी त अब
belki sama tuh bosan nih. Ani, ani, kukulnya dai, asmatu dai, ani, biar cari bisa nggak sih? Kalau terus hati kau tuh kurang lagi sih. Tapi mau ini apa? Ada 5 juta. Sare tuh kok, jadi kyo, ah jor, abah yo, isto kalau kehatna kehati rohnu, shram sasmiti park ma, ani sana ya, ada isto kehati rohnu bahasa, isto kehati bidhi park kyo bannun sah. Wainah nagari dinos wahale, na baru sabtu nusane, euda birale wahale, pani lagi raunus, euda pipe logera rak dinos, na, ane oile amila, eti kam gorni le amila, eti garra bayra, eti amila pipe book nu paraya sahe, ek tham baral tien kual char kual amila pani book pipe book era lana persa, pipe book era leunu persa, ane tu isti kian wahale panai dinu persa, tersir jana, abu tu abu awuni dinu macet istoro, na awas, na baru baru sabtu wahale पाइप डोनेसन दिनुस हैन गएर एउटा बिरुवालाई पानी लाई दिनुस किन यो भनेको यो यो वृक्षारोपण भनेको त भावी सन्तानको लागि हो पुस्तौंको लागि एउटा इतिहास भनेको छ हैन हामीले विरोध मात्र गर्ने हैन हामीले राम्रो कामलाई चाहिँ हामीले प्राथमिकता दिने हो अब अहिले सबै के विवाद उठेको छ हैन अब हर्कसम्प मेयर भनेको वहाँ कुनै पार्टीबाट आउनु भएको हैन एउटा जनताको हितको लागि आउनु भएको हैन उहाँले जनताको लागि गर्दै हुनुहुन्छ उहाँलाई साथ दिनुपर्छ साथ दिनु सबै जनाले हामीले एकअर्कामा विवाद उठाएर दुश्मनी बनेर हामीले त्यो कुनै पनि हामीले त्यो हामीले कसैले पनि हामीले त्यो फाइदा हुँदैन हैन म चाहिँ के भन्छु भने आउने दिनमा पनि उहाँहरूले बरु धेरै हजारौं लाखौं बिरुवा छ एउटा बिरुवामा पानी हुँदाखेरि पनि एउटा धर्म हुन्छ बाहिर बाहिर विभिन्न अब विदेश विदेशबाट एउटा अब हैन उहाँहरूले चाहिँ एउटा पाठ धर्म भनेर बिरुवा रूपले रोपेर जानुहुन्छ पाइप डोनेसन गर्नुहुन्छ हाम्रो यही धरानवासीहरूले चाहिँ यहाँ खाने त खानु खाने भनेको र विकास भनेको यही धरानवासीले त भने हो फाल्तुले त भने हैन नि त भावी सन्तानका लागि एउटा इतिहास बनिसकेको छ त्यो यस्तो खालको चाहिँ उहाँहरूले अबदेखि नगरिदिनुहोस् हैन भन्ने चाहन्छु म प्रयोग गर्नु भएको छ चितवन र हामीलाई आर्थिक सहयोग पनि गर्नु भएको छ र 1000 मास्क र पन्जा ग्लोभ्स खरिदको लागि भनेर उहाँले 1000 हामीलाई डोनेसन गर्नु भएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ चितवनबाट आएर भैरवबाट आएर हामीलाई यसरी हाम्रो अभियानलाई मन पराएर सहयोग गरिदिनु भएकोमा दाताहरूलाई हामी हार्दिक नमन गर्दछौँ त्रिभन्दन दाताहरू हुनुहुन्छ रामजी कार्की चितवन सीता कार्की चितवन कृष्णहरि कार्की भैरवा र मुना कार्की भैरवा उहाँहरू चारजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो क्रममा चाहिँ यो अभियानको अभियान कर्ता नै भन्छु म दाई रामप्रसाद राई दाई हुनुहुन्छ दाई नमस्कार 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 दाई 25 हप्ता पुग्यो 25 हप्ता पुग्यो के छ त अवस्था अवस्था त लगभग जिउका थियो भन्दा नि हुन्छ होइन अब होइन तर केही थोरै धेर थोर त सुधार आएको छन् होइन हजुर फोहोरहरू असरल फाल्न चाहिँ छोडेछन् ठुल्ठुला फोहोर हुन्थ्यो नि त पहिला त यहीँ फोहोर हुन्थ्यो त्यहीँ फोहोर हुन्थ्यो होइन फोहोरको डङ्गुर हुन्थ्यो अहिले त्यो चाहिँ छैन तर अझै पनि फोहोरहरू असरल नै छन् होइन अब खासमा चाहिँ त्यो नहुनुपर्ने हो तर अब बाहिरबाट आउनेले नि फाल्न सक्छन् होइन जस्तो अब गाडीमा अब बाहिरबाट आउने पर्यटकहरूले नि फाल्न सक्छन् त्यसको लागि अब यहाँ चाहिँ केही कर्मचारी राखेर होइन त्यस्ता फोहोर गर्नेहरूलाई अब जरिमानै लिएर होइन त्यही जरिमानाबाट यहाँको सरसफाइ मेन्टेनेन्स गर्न पनि सकिन्छ विदेशको प्र्याक्टिस पनि त्यही हो होइन तर तर धरानबाट भएको छैन यो भएको छैन अब र त बुझाइमा कमी हो कि अथवा हामीलाई नपत्ता तपाईँहरूको अभियानलाई चाहिँ धरान उपमहानगरपालिकाले नै चाहिँ त्यो त्योसँग सम्बन्धित शाखाले नै उपेक्षा गरेको क्या हो त्यस्तो पनि लाग्छ घरिघरि होइन अनि कि स्रोत साधनकै अभावले हो कि होइन भए पनि त हामीले आफ्नै स्रोत साधन उपलब्ध गराएर होइन गरिरहेछौँ कमसेकम हामीलाई उहाँले एसिस्ट गरिदिँदा चाहिँ हुन्थ्यो होइन गाइड गरिदिँदा चाहिँ अझ हुन्थ्यो जस्तो हामीले के भनेको भने यो क्षेत्रमा ठुल्ठुलो अलिक कन्टेनर डम्पिङ कन्टेनर राखेर होइन
त्यनेरी चाहिँ फोर फाल्ने एउटा सिस्टम बसाल्यौ भने हुन्थ्यो भनेको जस्तो साना सानो यो डस्टबिनमा त साना साना टाक्रा टुक्री मात्रै हो साना साना फोरहरु मात्रै हैन ठूला ठूला फोरहरु निस्किने कहाँ फाल्ने भन्दा खेरि त्यसमा हैन गर्न पर्छ भनेर हामीले अब सुझाव पनि दिएको छौ र धेरै छ जस्तो अब ड्रेनहरु पुरिएको छन् हैन बर्खा लाग्नु भन्दा अगाडि नै त्यसलाई क्लियरेन्स गर्नुपर्ने अब त्यो कामहरु त्यतिकै थाती छ हुन त त्यो वडाबाट पनि गरिनुपर्ने हो हैन अब वडाहरुबाट दुई नम्बर वडाबाट पनि साथ पाउनु भएको छैन सोचे जस्तो उहाँहरुले अब ग्लोब्सहरु चाहिँ दिइराख्नु भएको थियो पहिला हैन अहिले हामी पनि गएको छैनौ हैन यो साधारण कुरा हो हैन अनि यो अब हामी बडै गरौ भन्ने भयो संस्थामा पनि साना साना पनि माग्न जाने होइन नि त खासमा भन्ने पनि भयो एक हिसाबले सही पनि हो त्यसैले हामी आफैले नै कोही कसैले अहिले एकजना दाताले 13000 चितवनबाट आउनु भयो उहाँको त्यसले अब लगभग 2 हप्ता पुगिहाल्छ हैन अनि किनकि हामीलाई 700 कोले लगभग पुगि नै हाल्छ 700 को 700 रुपैयाँले त्यो भएर हामीले अहिले चाहिँ हामीले सहयोग लिन गएको छैनौ वडामा थुप्रै भन्नु भएको त है जस्तै अब यो अभियानमा चाहिँ अब केही थोर धेर थोर त केही न केही त चेन्ज आछ तर पनि अझैसम्म पनि यहाँहरुको अभियानलाई चाहिँ नगरपालिकाको सम्बन्धित शाखाले पनि वास्ता नगर्दाखेरि चाहिँ घरि घरि त विरक्त लाग्दो होला है हैन घरि घरि चित्तन्त छ अब हामीले एक हिसाबले गर्दा भन्दा त सम्बन्धित निकायले गर्नुपर्ने कामहरु नै हामी पनि गरिराखा छौ हैन तर उहाँहरुले गर भनेर गरेको त हैन हामीले हैन त्यहाँ केही समस्या देखियो हैन र त्यो चीजलाई चाहिँ हामीले पनि गर्नुपर्छ है एउटा सचेत नागरिकले पनि गर्नुपर्छ हैन भनेर हामीले सुरु गरेको हुनाले हामीलाई अब सहयोगै गर्नुपर्छ भनेर त्यो हाम्रो एउटा एक चीजको कोकोलर वाई त हैन हैन तर हामीले यसो गरिरहँदाखेरि हामीलाई के अब 25 हप्ता भनेको त निकै लामै समय गरिसक्यौं त अनि 25 हप्तासम्म के देख्नु भो के गर्न सकिन्छ भनेर हामी त प्रत्यक्ष यहाँ 25 हप्तासम्म गर्ने मान्छे भएको कारणले गर्दाखेरि यहाँको समस्याहरु हामीलाई 1 2 3 4 5 6 7 8 9 10 भनेर भन्न सकिन्छ क्या हो अनि त्यो विषयमा उहाँहरु आएर नै हैन त्यसरी भन्निदा चाहिँ हामीलाई अझ ऊर्जा मिल्थ्यो भन्ने मात्रै हो अब त यो अभियान यसरी चलाइरहनु भएको छ हैन अब धरानमा थुप्रै अभियानहरु चलिरहेका छन् तर धरानको पछिल्लो घटनाक्रमप्रति चाहिँ तपाईको धारणा के छ त पछिल्लो घटनाक्रममा त यस्तो हुन्छ राजनीतिमा शक्ति शक्तिको ठूलो भूमिका रहन्छ हैन अब हिजो देखेको कुरा गर्दै भने हामीले थाहा पाउँदाखेरिको राणाको त थाहा भएन हामीलाई हैन पञ्चायत देखेको लगभग थाहा छ त्यही भएर पञ्चायतमा थियो शक्ति पञ्चायतबाट अरे बौद्धलमा आयो बौद्धल भित्रमा पनि कुन चाहिँ दलकोमा शक्ति बढी राख्ने हैन सञ्चय गर्ने भन्ने विषय चाहिँ अनेक हुन्छ नि त अनि अहिले पनि यहाँ के छ भने धरानको हकमा हेर्ने भने चाहिँ शक्ति चाहिँ हामी वडा अध्यक्षहरुमा छ भन्ने हो उहाँहरुको ठम्मै किनभने हामी बहुमतमा छौ दलगत हिसाबमा हैन हामीसँग छ अनि जोसँग शक्ति छ त्यो शक्तिले नै मात्रै काम गर्छ भन्ने हो उहाँहरुको हैन तर म चाहिँ अलिकति फरक राख्छु शक्ति चाहिँ कोसँग हुन्छ भन्ने जो इमानदार छन् हैन एकदम निष्ठावान छ संसारको सबैभन्दा ठूलो शक्ति भनेको चाहिँ इमानदारी त हो हैन इमानदार भएको मान्छेलाई नि केही गरे पनि लडाउन सकिदैन क्या किनभने कहीँ पक्रिने ठाउँै हुँदैन नि त तर अहिले दलहरुमा भएको छ नि व्यक्ति विसंगति भ्रष्टाचार हरेक छ नि नातावाद कृपावादले त देश अक्रान्त बनेको छ त सम्पूर्णलाई थाहा छ क्या हैन त्यो भएर जनता अवाक भएर नै हर्कसम्पाङ बालेन्साहरु छानेको हुन् क्या जनताले त्यतिकै छानेको हैन क्या हैन अनि केही साथीहरुले चिट्ठा पठाएको पनि भने हैन उहाँहरुको चाहिँ त्यो कमजोर सोचाइ हो क्या कमजोर सोचाइ हो हैन अनि त्यस्तो तरिकाले एकदम नीच शब्द नै प्रयोग गरेको हो के त भन्दा चाहिँ अलिकति ठिकै नै हो तर त्यो एकदम हेपा तरिकाले नै भनेको हैन चिट्ठा परेको अरे भन्नुको मतलब त जनताहरुलाई हेपेको हो नि त जस्तो केपी शर्मा ओलीले आएर धरानमा हामीले गरेको श्रमलाई चाहिँ उहाँले चाहिँ अपहरण गरेको हो नि त भने त जनतालाई हेपेको हो नि त
जनतालाई चाहिँ नमाने हो के त भनेपछि उहाँहरूले जनतालाई मान्नुहुन्न भने उहाँहरू पनि त बिना जनता त नेता हुँदैन हैन भनेपछि उहाँहरूको पछाडि कोही लागेन भने कसरी राजनीति गर्ने हैन जनता त अहिले त के छन् भने हिजो चाहिँ नेताहरूले जनतालाई पछाडि लगाएर हैन ढुङ्गा हान्नु लगाउँथे आगो बाल्न लगाउँथे नि त अहिले त त्यो त छैन हैन अहिले को अवस्था भनेको खासमा चाहिँ जनता जता जान्छन् नेताहरू त्यतै जानु पर्ने हो हैन जनताको इच्छा चाहना के छ त्यसमा चाहिँ नेताहरू त्यसलाई बुझेर हैन त्यसलाई चाहिँ गाइड गर्नुपर्नेमा हिजो त्यो भएन तर आज चाहिँ छ हैन र अहिले भएको धरान भएको जति पनि घटनाक्रमहरू छ नि त्यसमा चाहिँ म दुःख व्यक्त गर्दिन त्यो हुन्छ नि क्या हिजो नभएको हैन नि त हिजो त झन् काटा काट गरेको एउटाले हानेको खुकुरी अर्कोको छातीमा गएर बजरेको थियो हैन अर्कोको कान काटेको थियो अर्कोले हान्दाखेरि अर्कोको नाक काटिएको थियो अर्कोले हानेको गोली एउटाको तिख्रामा अझै पनि छ अर्कोले हानेको गोली अर्कोको ढाडमा अझै पनि छ नि त तर लेनदेन मिल्दा त ती सबै एक ठाउँमा हुँदो रहेछ नि त हैन त्यो त लेनदेन मिलेर भएको नि त अनि उनीहरू एक ठाउँमा नहुनुपर्ने हो नि त अहिले वार्ड अध्यक्षकै कुरो गर्ने भने उहाँ पनि राष्ट्रिय दलबाट बिलङ्स गर्नुहुन्छ भनेपछि उहाँहरूको शीर्ष नेताहरूको इतिहास त के हो नि त हिजो त होइन भनेपछि त एक ठाउँमा बसिराख्नु भएको छ त होइन कुरो मिलाइराख्नु भएको छ होइन मिलिरहेछ तर धरानमा त त्यो भएको होइन नि त हर्का सामङले गएर कसैलाई कुटेको होइन होइन वार्ड अध्यक्षहरूले पनि हर्का सामङलाई आएर मुक्का हानेको होइन होइन नि त खासमा त होइन विचारको फरक मात्रै भएको होइन दृष्टिकोणको फरक मात्रै हो अनि एउटा हेर्ने दृष्टिकोण कस्तो भन्ने हो क्या भनेपछि अब केमा चाहिँ मिल्नुपर्ने क्या बडो अचम्म लाग्छ केमा चाहिँ मिल्नुपर्ने केमा सहकार्य गर्नुपर्ने होइन दिनदिनै कामै गरिरहेछ होइन निर्वाचित भएको दिनदेखि अहिलेसम्ममा काठमाडौँ गएको दुईपटक र त्यो पनि अब सरकारी कामले नै गएको आफ्नो प्राइभेट छुट्टी लिएको भनेको केही समय अगाडि पहाड घर जहाँ हेर्नु जाँदा दुई दिन मात्रै हो होइन गएको दिन त सरकारी विदाई थियो सेकेन्ड र थर्ड डे होइन दुई दिन विदा लिएको छन् अहिलेसम्म एघार महिना एक वर्षै हुन आँट्यो भनेपछि अहरात र खट्ने मान्छेलाई गाली गर्ने कि कामै नगर्ने मान्छेलाई चाहिँ गाली गर्ने त होइन आम पब्लिकहरूमा नि म यो प्रश्न राख्न चाहन्छु हामीलाई झोले भनिएको छ त्यहाँ हेर्नुहोस् वडा अध्यक्ष जस्तो मान्छेले होइन हर्का सम्पाका झोलेहरू भने तपाईँ झोले त अब उहाँको दृष्टिकोणमा होला र त मैले भने उहाँको हेर्ने दृष्टिकोण नै फरक छ नि त होइन भ्रष्टाचार गर्ने मान्छेहरू होइन अनियमित गर्ने मान्छेहरू भयङ्कर हुन्छन् होइन भएको छन् होइन चिल्लो गाडीमा हिँड्नेहरू होइन भयङ्कर छान्छन् त उहाँहरू त भनेपछि हामी त दिनभरि काम गर्ने मान्छे अब हामीलाई झोले भनिएको छ होइन कि उहाँको डिक्सनरीमा काम गर्ने मान्छेलाई चाहिँ झोले भन्ने हो कि फरक नि डाका गुन्डा होइन काम गर्ने मान्छे चाहिँ नि त्यस्तो हो कि नत्र भने त जति पनि अहिले हर्का सम्पङ अभियानमा हिँड्ने मान्छेहरू त अधिकांश होइन श्रमदान गरिरहेछन् होइन कोही दिल्ली गइरहेछन् हामी दिल्ली नै गरिरहेछौँ त श्रमदान होइन म हिजो मात्रै पनि त्यस्तो विकट ठाउँमा होइन झन्डी भिर जस्तो ठाउँमा गएर अक्करे भिरमा गएर दुई दिन होइन त्यहाँ श्रमदान गरियो होइन अरू सबै साथीहरू कोही पाइप तानेछन् खिटी कुटिरहेछन् सबैले धरानलाई सहयोग गरिरहेछन् नि अनि त्यस्तै व्यक्तिहरूलाई उहाँले चाहिँ झोलेको संज्ञा दिनुहुन्छ होइन अनि हर्का साम्पाङले चाहिँ धरानको बदनाम गर्यो भनेर मिडियाबाजी गर्नुहुन्छ होइन अनि मिडियाकर्मीहरूले पनि उहाँहरूले भनेको चाहिँ सही हो भनेर मुनि यसो थम्स अप गरिराखेको हुन्छन् होइन सही हो भनिराखेको मात्रै हो र आशीर्वाद खाएर पनि श्रमदान गर्नुभयो अरे तपाईँले यस्तो काम गर्ने मान्छेलाई खुवाउनु त पर्यो नि भोक भोकै त कसैले गर्दैन होइन हिजो उहाँहरूले पनि त आफ्नो कार्यकर्ताहरूलाई बियर मासु होइन खुवाएर चाहिँ भोट हाल्न लगाएकै हो त भोट हाल्दा पनि बियर मासु खुवाइयो त हिजो त भोटै हाल्दा श्रम त होइन नि त अनि श्रमदान गर्ने मान्छे श्रम गर्ने मान्छेलाई त भात त खुवाउनु पऱ्यो नि त भात त खाए त इनर्जी आउँदैन आज आफै गइयो नि अब करे कस्तो भिर छ त्यस्तो भिरमा पानी खानु पाएन भने लड्नु खोजिन्छ होइन भनेपछि खानै नदिनु त होइन त्यो पनि दाताहरूले खाजा खर्च भनेर छुट्याइदिनु भएको छ होइन खाजा खर्च भनेर दिनुभएको छ पाइप किन्न भनेर दिनुभएकोलाई पाइप किनेर भ्याट बिल सहित उहाँहरूलाई हामीले दिएको छौँ होइन र खाजा खर्च भनेर दिनुभएको
बुढा सुब टेन्ट हाउसले प्रत्येक शनिबार हैन उहाँले योगदान गरिराख्नु भएको छ हैन थोरै जना कसैले चामल ल्याइदिनु भएको छ बोराको बोरा हैन त्यसरी सम्भव भएको छ हामीले त पाइप किन्नु भनेर दिएको पैसाबाट हामीले कसैले भात खाएको छैन मासु खाएको छैन के मासी खानु प्रमाणित गर्नुस् न हैन दाइ मासी खानु भनेर दिनु भएको बजेटबाट हामीले संवाददाताहरूलाई खुवाइराखेका छौ हैन भनेपछि उहाँहरूमा त्यस त्यो विषयमा उहाँहरूले कुरो उठान गर्नु म चाहिँ अनुचित लाग्दैन उहाँहरूलाई एउटा अधिकार छ जनताले दिएको पैसा कहाँ के हुँदैछ भनेर उहाँहरूले गएर खोज्नु सुहाउँछ त्यो चाहिँ स्वाभाविक हो र उहाँहरूले लाएको जति पनि आरोपहरू छ नि होइन 95% झुट्ठा छन् 5% सही पनि हो होइन जस्तो त्यो जनताले दिएका पैसाहरू कहाँ छ के छ खोजी गर्नु सुहाउँछ तर अहिले नै निकाल कि निकाल भन्नुहुन्छ यो आयोजना सकिएको छैन होइन काम भइरहेछ अनि हिसाब चाहिँ अहिले नै दिनु पऱ्यो उहाँहरूलाई यो घन्टाघर 18-19 वर्ष भयो यसको हिसाब खोइ कसले खोज्ने खोजेको छैन अहिलेसम्म होइन यो कसले चलाइरहेको थियो हिजो अस्ति चुनाव हुनुभन्दा 18 दिन अगाडि मात्रै नगरपालिकामा हस्तान्तरण गरेका छन् होइन यत्रो 18 वर्षमा 25 लाख मात्रै हो यसको आम्दानी होइन त्यो खोज्नु पर्दैन एडिबीको सकेर गयो नि त सक्यो भनेर आयोजना जिम्मा पनि लिए त्यसको खोज्नु पर्दैन होइन खोज्नुपर्ने चिज खोज्नुपर्छ यसको पनि खोज्नुपर्छ तर समय छ नि त आयोजना सकिन दिउँ होइन त्यस पछाडि गरौँ र अर्को भनेको फोहोर मैला गरेँ भनेर जुन आरोप लाउनु भएको छ होइन त्यो सही हो अब 7000 जना मान्छे जाँदा फोहोर त भइहाल्छ नि होइन त्यसलाई पनि हामी सकेसम्म व्यवस्थापन गर्दैछौँ होइन सकेसम्म हामीले कलेक्सन गरेर गाडीमा कलेक्सन कटहरे फुलबारीबाट गाडीबाट बोकेर लिएर अहिले हामीले डिस्पोज गरिरहेछौँ होइन हाम्रा थुप्रै साथीहरू त्यसमा पनि लागिराख्नु भएको छ अनि गर्दैछौँ त हामीले आएर फिल्डमा आएर हेरिदिनु पऱ्यो क्या हामीले के गर्दैछौँ भनेर पर बसेर होइन पारी काम वारी भएछ त्यो पारी भित्तामा गएर वारीको फोटो खिच्नु जरुरत थियो र भिडियो बनाउनु होइन त्यहीँ आउँदा भइहाल्छ नि त पारी जाँदाखेरि होइन लु हेर्नुहोस् दर्शक ब्रिन भनेर जुन एउटा भिडियो आएको थियो नि हाम्रो चतराका पत्रकारले त्यो पारी जानुको सट्टो वारी नै आउँदा होइन पुगिन्थ्यो नि त मान्छे पुगेको ठाउँ भन्दा होइन आफू पनि पुगेर आयो नि त होइन एमटिभी अनलाइन टिभी पनि पुगेर आयो जा भनेपछि पुग्न सकिन्छ नि त एमटिभी अनलाइन टिभी त्यहाँ पुग्नु सक्छ भने त्यो पत्रकार त्यहाँ पुग्न सक्दैन त त्यही भएर नियत हो क्या अनि हामी के छ भने हामी कुन नियतले हेर्छौँ भन्ने कुरो क्या नियतकै कुरो आयो नि त होइन मैले पहिला नि भनेको छु नि होइन दुर्बिनको दुईवटा साइड हुन्छ कि हेर्ने होइन एउटा साइडबाट हेर्दाखेरि टाढाको चिजहरू पनि नजिक देखिन्छ होइन क्लियर देखिन्छ फेरि त्यसलाई उल्टाएर हेऱ्यो भने नजिकको यहाँको चिज पनि पर पुऱ्याइदिन्छु क्या म अन्त दुर्बिनलाई तपाईँले कसरी हेर्नुहुन्छ भनेर क्या कुन साइडबाट हेर्नुहुन्छ भन्ने हो क्या त्यो भनेको चाहिँ भनेपछि उहाँहरूले त नजिक हेर्ने दृष्टिकोणबाट त हेर्नु भएको छैन उहाँलाई त टाढा पुऱ्याउने दृष्टिकोणले हेर्नु भएको छ भनेको त हरेक चिज चाहिँ गलत देखिन्छ क्या त्यस्तो भएपछि चाहिँ त्यसलाई भन्छ नियत गलत नियत राखेर अहिले लगभगमा मलाई वडा केही वडा अध्यक्षज्यूहरूको भर्सन सुन्दाखेरि उहाँहरूको नियत पनि गलत छ होइन हर्का साम्पाङले धरान बदनाम गर्यो भन्नु उहाँहरूको त गलत नियत हो क्या यदि बदनाम गरेको भए दिनमा 150 मान्छे होइन नगरपालिकामा कर्मचारीले सुत्त हुन्छ होइन अहिलेसम्म त्यसरी बाहिरका मान्छे आएको थियो त धरानलाई होइन धरानलाई हेर्नलाई स्पेसली हर्का साम्पाङ हेर्नलाई मात्रै भेट्नलाई पनि आउँछन् 150 मान्छे होइन हामीले बनाएको त्यत्रो संरचनामा 150 मान्छे त खानेपानी ट्याङ्की हेर्नु नै पुगिरहेछ होइन त्यस्तो त लागत हामीसँगै छ होइन भनेपछि त्यस्तो चिज चाहिँ भएको चिजले भन्न सक्नुपर्छ नि त होइन होला हर्का साम्पाङ पनि केही कमजोरी होला होइन ऊ पनि मान्छे हो नि त त्यही भएर त कमजोरी हुन्छ त होइन 32 लसनको कोही छ ती वडा अध्यक्षहरू पनि हुनुहुन्छ त 32 लसनको होइन छैन नि त भने कमी कमजोरी हुन्छ क्या सबैमा तर त्यो ठुलो भइरहेको उपलब्धिहरूलाई चाहिँ ओझेलमा पारेर सानो सानो कमी कमजोरीहरूलाई हामी कोट्यायौँ भने क्या हामी कहिले विकास हुने कहिले विकास गर्ने होइन अब त्यो भएको कारणले गर्दाखेरि यदि लङ टर्म राजनीति गर्नुहुन्छ भने जनताको मनोभावना अनुसार बुझेर होइन दल र दलको एउटा सिन्डिकेटलाई टोडेर आउनुहोस् होइन जनतासँग हातेमालो गर्नुहोस् अन्यथा चौरासीमा फेरि त्यही होइन
तरिका त्यही हुनेछ हैन अहिले उपनिर्वाचनकै तपाईले सिन देखिसक्नु भएको छ हैन र तपाईहरुको शीर्ष नेताहरुको कहानीहरु हैन टेलर सुरु भइसक्यो भनेर भनिसक्छन् हैन यो त टेलर मात्रै अरे हैन देशको गृहमन्त्री जस्तो मान्छे जेल परिसके यो त टेलर मात्रै भनेपछि त्यो भन्दा माथि के रहेछ त भनेपछि क्लाइमेक्समा पुग्दाखेरि कस्तो हुने रहेछ त हैन यो घटनाहरु भनेर राजनीतिक दलहरुले पनि सचिन आग्रह गर्दछु हैन हरका सम्बन्धीले पनि केही हैन उहाँहरुले पनि गर्नुपर्छ तर सबभन्दा पहिला त गार्जेन्स कहिले पनि झुक्दैन क्या यो कुरा चाहिँ नोटै गरेर राख्दा हुन्छ हाम्रो बाउलाई हामीले कति कराउँछ करायौ होला हैन दुखेश्वर बाउले हजुर छोरालु गल्ती भयो भनेर बाउले माफ मागेको कहाँ रेकर्ड छ उहाँहरु आफै भन्नु भएको छ भन्नु भएको छ है मेयर भनेको नगरपिता हो हाम्रो पिता हो हैन भनेर नि भन्ने फेरि यहाँ घुट्टा ढोक यहाँ नमस्कार गर भनेर भन्नुहुन्छ भने त्यो गलत हो यदि उहाँ सिनियर हो भने हैन सिनियरको आधारमा रेस्पेक्ट गर्नु पर्यो मा भनेको मान्नु पर्यो उहाँले गलत गर्नु भएको छ नि त जनताले उहाँलाई फेरि हानिहाल्छ त झापु उहाँले हान्नै पर्दैन नि त हामी पनि हान्छौ नि गलत गरेको खण्डमा अहिले सही काम गरेको छ भनेर पनि हामीले अहिले सही गरिरहेको छौ त गलत काम गर्दा पनि हामी साथ दिन्छौ होला त हैन दिनेरौ नि त त्यो भग्नाले उहाँहरु चाहिँ गार्जेनले भनेको मान्नु पर्यो हैन सही काममा फेरि सही काममा र अहिले जति पनि भनेको काम गरे कामहरु सही नै छन् त्यसमा वडा अध्यक्षहरु आएर अब नगरको बजेट हैन अब बजेट सिलिङको कुराहरु भइराछ आफ्नो आफ्नो वडामा के गर्ने भन्ने कुरा र बजेट फ्रीज हुनु आटेछ त्यो कुरालाई अब बजेट फ्रीज हुन नदिनको लागि चाँडो भन्दा चाँडो हैन कार्यपालिका बैठक बसेर हैन एउटा सहदपूर्ण वातावरणमा हैन उहाँले बेनिफिट लिन सक्नुहुन्छ क्या र अर्को मैले नबुझेको कुरा चाहिँ वडा अध्यक्षहरुले मलाई चाहिँ म त के सोच्छु भने मेयर उपमेयर भन्दा सबभन्दा पावरफुल चाहिँ वडा अध्यक्ष हो अहिलेको उसमा चाहिँ किनभने त्यो आफ्नो शक्ति उहाँले नबुझेर चाहिँ शक्ति नै नभएको मान्छेलाई चाहिँ उहाँले चाहिँ तान्नु हुँदैछ क्या अड्काउनु हुँदैछ आन्तरिक राजस्व उठाउने अधिकार उहाँले दिएको छ हैन त्यसमा खर्च गर्ने अधिकार उहाँलाई दिएको छ हैन धरान उपमहानगरपालिकाले आको बजेट हरेक वडालाई हैन दिएको छ अलरेडी बजेट त वडामा गइसकेको छ नि त अरे हैन करोडौं लाखौं बजेट त वडामा गइसकेको छ पछि पैसा त उहाँहरूसँग छ नि योजना ले राम्रो योजना लिएर जाने काम गर्ने बास हैन सकिगो त कुरो कहाँ मिलेन भन्दाखेरि त कुरो त अर्कै छ हैन हिजोको जस्तो तरिकाले अब चल्दैन क्या उहाँहरू चाहिँ हिजोको जस्तो चल्नुपर्छ भन्ने हो यहाँ टसल भनेको नै हिजो जस्तो चाहिँ त्यस्तै हुनुपर्छ भन्ने हो अहिले नयाँ आउने मान्छेले त हिजो होइन आजको जस्तो हुनुपर्छ भन्ने हो नि त यो बिचमै अन्तद्वन्द भएको त हो होइन भनेपछि अब नीति र विधि र विधान सिकाउने साथीहरूले के गरिरहेछन् भने त देखियो त गृहमन्त्री जस्तो मान्छेले होइन के गरिरहेछन् अनागरिक बनाउने होइन उहाँले खास रवि लामिछाने अनागरिक बनाउन खोजे होइन होइन भने तर खासमा त भएको नागरिकलाई उहाँ लगेर अनागरिक बनाउन खोजेको त बेचेको हो नि त्यो त होइन त्योभन्दा ठुलो भ्रष्टाचार होइन व्यतिथि के हो र यस्तो कुरालाई सानो भनिदिने अनि हाम्रो मान्छे फसाउनलाई होइन भर्खरै मात्रै हिजोको मात्रै एमालेका नेता केपी ओलीको भर्सन त्यस्तै थियो होइन हामीमाथि प्रहार हुँदैछ हामीलाई फसाइँदैछ भनेर होइन अनि त्यत्रो अरब एक अर्ब होइन एक अर्ब झन्डै 20-22 करोडको कुरो रहेछ होइन त्यो त प्रमाणसहित पक्रेको छ नि त अनि त्यसो भन्दा पनि जोगाउनु खोज्छन् भने चाहिँ पार्टीकै पार्टीमै शुद्धिकरणको आवश्यक छ होइन अर्को भनेको तलको कार्यकर्ता पनि छ त्यो भएको कारणले अब यो त्यो बहानामा भन्दा पनि होइन सबभन्दा पहिला वडा अध्यक्षहरू एक भएर आउनु पर्यो क्या त्यो काहीँ होटलमा गएर कोठे बैठक गरेर गाली गरेर पत्रकार सम्मेलन केही हुँदैन कार्यपालिका बैठकमा बस्ने त्यहाँनिर होइन आफ्नो एजेन्डा लागू गर्ने हो क्या प्रस्तुत गर्ने यो कारणले ठिक छ भन्नु पर्यो नि त त्यसको लागि त्यो कार्यपालिका बैठक बनाएको होइन त गर्दैनन् अनि भित्रभित्र गएर चाहिँ होइन यस्तो र त्यस्तो भन्नुको औचित्य छैन क्या ठाउँमा भन्नु पर्यो नि त होइन ठाउँमा भनिँदैन भने त हुन त्यो कारणले अब अभिभावक सम्झेर होइन अघि नै मैले भने हामीले आफ्ना बाउले हामीले जति नै राम्रो काम गरे पनि आखिरी बाउले केही काम बिगारे पनि त बाउलाई हामी खुट्टा ढोगाउँदैनौँ है
यो चाहिँ भएको कुरो सत्य कुरो यथार्थ कुरो हो तर त्यस्तो कुरामा खुट्टै ढोगाउने माफी नै मगाउने त्यो चाहिँ कुचेष्टा नै हो बाँकी कुरामा एजेन्डा वाइज हैन म तपाईहरु बहस गर्न सक्नु हुनेछ त्यो भागनाले अब आउने कार्यपालिका बैठक बसोस् हैन सदपना पातामा होस् बजेट बनियोस् राम्रो बजेट बनियोस् धरान बन्ने बजेट बनियोस् त्यो भिजन लिएर आउनुस् न हैन त्यसमा सबैले स्वागत गर्न चाहन्छु थ्यांक यू दाइ धन्यवाद दर्शक महानुभाव रामदाईको यो अत्यन्त समय सान्दर्भिक विषयवस्तुमा हामीसँग गरेको कुराकानी सँगसँगै अहिले यो हेर्दा हेर्दै यो सरसफाई भएर यो चिटिक्क अत्यन्त सुन्दर बनेको छ भानुचोक हरेक हप्ता बिहिबारको दिन चाहिँ स्वच्छ धरान सफा धरान अभियान अन्तर्गत चाहिँ यसरी हुने गर्छ सरसफाई अभियान हुने गर्छ र यो सरसफाई अभियान सँगसँगै आजको यो यति नै मैले यहाँलाई जानकारी गराएँ यो सरसफाई अभियानले निकै राम्रो उपलब्धि हासिल गर्दै गइरहेको छ भनेर पनि अभियान कर्मीले भन्नुभएको छ र धरानलाई अगाडि बढाउनको लागि सबैजना मिलेर हातेमालो गरेर अगाडि बढ्नुपर्छ तेरो मेरो नभनिकन भन्ने खालको जुन खालको एउटा सन्देश म यहाँहरू समक्ष राख्न चाहन्छु र यति भन्दै हामीलाई अन्तिम समय हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सफा धरान स्वच्छ धरान आहा धरान बनाउनुपर्छ र धरानलाई साँच्चै अगाडि बढाउन सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्दै आजलाई बिदा भए च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु हवस् त नमस्कार जय धरान स्वच्छ धरान सफा धरान